यो BYD को चाइनिज EV SUV हामीले अस्ति हेरेका थियौँ यो भाइको लागि भनेर यो ठ्याक्क घरमा आज आइपुग्यो फुल्ली इक्विप छ इन्टेरियर एकदम राम्रो अल अप्सन भएको यो गाडी यो अब यो गाडी हामी हेरिसकेर अनि दिउँसो फेरि हामी अब भाइसँग धुलिखेलतिर उसको जमिन हेर्ने अनि त्यहाँ साथीभाइहरूसँग भेट्ने प्लान राखेको हुनाले हामी धुलिखेलतर्फ लाग्यौँ यहाँ अब धुलिखेल हामी आइपुग्यौँ यहाँ उसको यो जमिनमा भाइको सबै आलु रोप्या छ कस्तो राम्रो हरियो प्लस यो बाहिरको साइडको हिलको भ्यूहरू त्यसपछि ती नजिकै एकजना हाम्रो नेबर तर मेरो भाइको साथी हुनुहुँदो रहेछ उहाँ रिटायर आर्मीको यो स्कुल उहाँले चाहिँ चलाउनु भएको छ हाई स्कुल एकदमै राम्रो हाई स्कुल रहेछ होस्टेल पनि छ यहाँभित्र एकदमै वेल म्यानेज गरेर चलाउनु भएको उहाँहरू एकदम नलेजेबल हुनुहुँदो रहेछ उहाँहरूको छोराहरू पनि आर्मीमै सर्भ गरिराख्नु भएको छ थ्याङ्क यू फर यर सर्भिस अनि यो सबै उहाँको छोराहरू सकर एकदम राम्रो खेल्ने एकदमै स्मार्ट हुनुहुँदो रहेछ मेडलहरू सबै उहाँको छोराहरूको हामी निकै बेर उहाँहरूसँग बसेर रमाइलो गफगाफ गऱ्यौँ अनि उहाँको मिसेस एकदमै रमाइलो हुनुहुँदो रहेछ हामीसँग आएर निकै रमाइलो गफहरू भयो हामीले चाहिँ वास्तवमा आज हाम्रो खाने प्लान चाहिँ अरू नैतिर थियो तर उहाँको मिसेसले हामीलाई चाहिँ कुनै पनि कस्टमा त्यहाँबाट निस्किन दिनु भएन खाएरै जानुपर्छ भनेर हामीलाई उहाँको कुरालाई टार्न एकदमै गाह्रो भयो र हामीले चाहिँ उहाँको अत्यन्त खानेकुरा मिठो मिठो खानेकुराहरू हामीले त्यहाँ इन्जोय गऱ्यौँ यो उहाँहरूको छतबाट मैले त्यो एरियाको एरियल भ्यू हामी यहाँ धुलिखेलमा लन्च खाँदैछौँ हामीले यहाँ लन्च खाएर के अरे नखाएर हामी धरै पाएनौँ तर एकदम मजा आउँछ जस्तो छ फेरि सबैभन्दा रमाइलो रोचक पक्ष त के भने उहाँको बुहारी उहाँ चाहिँ विदेशबाट आउनु भएको रहेछ घरमा तर कस्तो एकदमै नाइस हस्पिटालिटी उहाँहरूको एभ्री सिङ्गल मेम्बर चाहिँ एकदमै रमाइलो र वेलकमिङ हुनुहुन्थ्यो अनि उहाँको बुहारीले चाहिँ हामीलाई यो बनाउनु भएर खुवाउनु भएको मोहितो उहाँहरूको यो हस्पिटालिटीलाई जति नै एप्रिसिएट गरे पनि कम नै हुन्छ हामी चाहिँ लन्च खायौँ मिठो मोहितो त होइन के साउन्ड व्हाट वाज दैट मोहितो हामीलाई चाहिँ बहिनीले बनायो हाम्रो बुहारीले बनायो भनौँ न होइन बहिनी बुहारी छोरी जे भने पनि भयो त्यसपछि अनि यस्तो मजा आयो यहाँ थ्याङ्क यू गाइज थ्याङ्क यू सो मच हामी चाहिँ दिनभरिको धुलिखेलको रमाइलो पछि फेरि एउटा रिसेप्सनमा यहाँ काठमाडौँ मेरियटमा हामीलाई चाहिँ एउटा फ्यामिली रिलेटिभ्सको व्रतबन्धको रिसेप्सन थियो त्यसको लागि हामी सबैजना फेरि घर गएर फ्रेस भएर अलिकति नाइस लुकिङ भएर हामी चाहिँ त्यहाँबाट फेरि मेरियटमा आयौँ धेरै फ्यामिली मेम्बरहरूसँग यहाँ पनि भेटघाट भयो रमाइलो गफगाफ भयो यो सानो बाबुको व्रतबन्ध थियो उसको व्रतबन्धको रिसेप्सन पार्टी मेरो दिदीको भान्जाको छोरा अनि हामी चाहिँ निकै बेर यहाँ चाहिँ रमाइलो गऱ्यौँ धेरै पुरानो चाहिँ चिन्जान भएको फ्यामिली अनि फ्रेन्ड्सहरूसँग भेटघाट भयो रमाइलो गफहरू गऱ्यौँ खानेकुराहरू पनि मिठो थियो
पार्टीबाट हामी लेट नाइट नै घर पुग्यौँ। त्यसपछिको प्रोग्राम खास केही पनि थिएन, घर गएर रेस्ट गर्ने। सबैजना आरामले घर गएर एकदमै राम्रोसँग रेस्ट गऱ्यौँ बिहान अबेरसम्म। त्यसपछि म फेरि 7th इन्टरनेसनल वुमेन ट्रेड एक्सपो रहेछ नेक्स्ट डे बिहान म लन्चपछि त्यो एक्सपोको के रहेछ भनेर हेर्न भनेर म त्यहाँ आएँ। एक्लै नै आएको थिएँ। निकै ठुलो रहेछ, ह्युज। विशेष गरी मलाई रमाइलो चाहिँ के लाग्यो भने हाम्रो महिला दिदीबहिनीहरू, नेपाली वुमेनहरू चाहिँ धेरै नै एक्टिभ हुनुहुन्छ। सबै हाम्रो नेपालकै सामानहरूको स्टलहरू यहाँ, ह्यान्डिक्राफ्टहरू भयो, सामान लुगाहरू भयो, जुत्ताहरू भयो, अरू चाहिँ के भनेदेखि फुडको आइटम्सहरू, अचारहरू, विभिन्न किसिमको सामानहरू चाहिँ यहाँ सबैतिर घुमेर अवलोकन गरेँ मैले। गौरव लाग्यो हाम्रो दिदीबहिनीहरूको यो एक्टिभनेस देखेर। उहाँहरूको एक्टिभिटीलाई सलाम गर्नै पर्छ, उहाँहरूको जागरलाई, जोसलाई। यसरी नै के भनेदेखि अर्को पिँढीले पनि यो सिकेर फेरि त्यसलाई अझै परिमार्जित गरेर जाने हो। यो फुड स्टलहरू पनि मिठो मिठो खानेकुराहरू तातो पकाइरहेको, त्यो पनि फेरि सफा, क्लिन, नाइस, जोस भनौँ न, घुम्दाखेरि चाहिँ एउटा मजा आउने त्यस्तो खालको चाहिँ वातावरण थियो यहाँ। म यहाँ एक एक स्टलहरू, एक एक यो टपरा दुना भन्छन् हाम्रो पुरानो नेपाली स्टाइलमा, यो सेलरोटीहरू, धेरै चिजहरू हाम्रो चाहिँ लोकल र टिपिकल नेपाली दर्शिने चिजहरू, यो सबै हेर्दै म चाहिँ यहाँ निकै बेर मैले टाइम बिताएँ। यो मेला चाहिँ सानेपा ललितपुरमा भइरहेको छ अहिले। त्यसपछि म निस्केँ यहाँबाट। जाँदै गर्दा एउटा स्टोर अगाडि पुगेँ, यहाँ चाहिँ एउटा मुसा चाहिँ पुरा खेलिरहेको देखेँ। अचम्म लाग्यो। एकछिन उभिएर भिडियो खिचेँ मैले। अनि पसलको त्यो साउजीले चाहिँ थाहा पाउनु भएर उहाँले कुचोले चाहिँ त्यसलाई खेद्नलाई चाहिँ अहिले भर्खर मेरो दाँतलाई स्केलिङ गरेर यहाँ जाउला खेलमा समाज डेन्टलमा सकेर यहाँ बाहिर आएको छु। यहाँ चाहिँ यो ललित मण्डप रहेछ। यो ललित मण्डप अगाडि ठ्याक्कै जाउला खेल चोकमा मजाले रमाइलो काम लागिरहेछ।
यदि कम्पेयरै गर्ने हो भने चाहिँ काठमाडौँको तुलनामा ललितपुर चाहिँ धेरै नै अगाडि लाग्यो मलाई सरसफाइदेखि लिएर अरू किसिमको विकासको हिसाबले पनि ललितपुर नगरपालिका धेरै नै अगाडि छ। मैले 6 महिना अगाडि आउँदा काठमाडौँको परिवर्तनलाई मैले अलिकति पोजिटिभ देखाएको थिएँ, तर 6 महिनापछि नै मैले त्यो कन्टिन्युटी देखिनँ काठमाडौँमा चाहिँ। आशा छ हुन्छ होला, तर काठमाडौँ सुरुमा आउँदाखेरि 6 महिना अगाडिको काठमाडौँमा केही हुन लागेको जस्तो लागेको थियो, तर फेरि अहिले चाहिँ सेलाएको हो कि फोहोर पनि जताततै, त्यो बागमती कोरिडोर त झन् खतमै देखियो, त्यो पानी झन् कस्तो दुर्गन्धित छ। तर ललितपुरमा चाहिँ कन्टिन्युटी देखेँ मैले, त्यहाँको चाहिँ लोकल गभर्मेन्ट चाहिँ एक्टिभ लाग्यो मलाई, धेरै नै पब्लिक उसमा चाहिँ पब्लिकको सेवामा चाहिँ एक्टिभली लागेको मैले पाएँ। म यसरी घुम्दै आज सेन्ट जेभियर्स हाई स्कुलको बाहिरपट्टि आएको छु। हाम्रो घरको बच्चाहरू पनि यहाँ पढेका थिए। नेपालको पुरानो स्कुल हो यो। भोक पनि प्रशस्त लाग्यो, अनि म चाहिँ यहाँ यो बद्रीको हलवाई पसल निकै नै नाम चलेको छ, युट्युबमा मैले थुप्रै भिडियो हेरेको छु। आज म चाहिँ यहाँ चाहिँ अब खान्छु भनेर छिरेको छु अहिले। यो पुरानो पन चाहिँ छ यसमा, पुरानो हाम्रो जेरी सुवारी हलुवा सुवारीको। अब यहाँको पपुलर हलुवा सुवारी बद्रीको हलुवा सुवारी पसलमा अब खास मैले अस्ति ट्राई गरेको थिएँ भक्तपुरमा, तर त्यो चाहिँ टिपिकल यहाँको लोकल चाहिँ थिएन। आज चाहिँ यो एकदम टिपिकल लोकल जस्तो छ, यो ट्राई गर्छु। यसो हेर्दा त मिठो छ। पसल पनि सफा छ, राम्रो छ, जाउला केलमा छ यो। यो मिठो छ। अस्ति खाएको सुवारी अलिक मोटो थियो, यो चाहिँ अलि एकदमै थिन स्लाइस छ। जेरी पनि एकदम जुसी छ। इट्स रियली गुड। अब हलुवा सुवारी फेरि खान्छु कस्तो छ त्यो पनि थाहा हुन्छ, तर आई रिकमेन्ड इफ यु गाइज आर इन्ट्रेस्टेड हलुवा सुवारी, नेपालको पुरानो टिपिकल breakfast, you better come to Badri's place. अब यो हलुवा सुवारी अलि तातो छ। ओ यहाँ हलुवा यहाँ भित्र, it's amazing, it's really good. यो चाहिँ रेसिपी मागेर बनाउनु पर्ला जस्तो, यो एकदमै मिठो लाग्यो मलाई। तपाईँहरू पनि ट्राई गर्नुहोस्। मिठो जेरी सुवारी हलुवा सुवारी खाएर म फेरि ललितपुर एरिया नै एक्सप्लोर गर्ने सोचाइमा छु। मेरो कति पैसा भयो होला दाइ? 50। मैले चाहिँ यो हलुवा सुवारी खाएर फेरि ललितपुर एरिया नै एक्सप्लोर गर्ने विचार गरेर घुमिरहेको छु। आज दिनभरि नै घुम्ने मेरो प्लान छ, साँझसम्म। आजको मेरो भिडियोको करिब करिब अन्तमा आइसकेको छु।
सदा चाहिँ तपाईँहरूको सुझावको आशा गर्छु जहिले पनि। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने प्लिज मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा फेरि अर्को भिडियोमा तपाईँहरूसँग रमाइलो भेटघाट गर्ने बाचा गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। थ्याङ्क यू फर वाचिङ।